नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पुनः स्थगित। एमसीसीको अन्यल र प्रतिपक्षीको अवरोधले संसद बैठक बन्द गर्दै। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाद्वारा पटक पटक बजेट माग। यथार्थ योजना नआउँदा बजेट दिन नसकिएको अर्थ मन्त्रालयको जवाब। सरकारले अन्याय गरेको बुढीगण्डकी जलविद्युत आयोजना प्रभावितको गुनासो। तत्काल चलन चल्तीको मूल्यमा मुआब्जा पाउनुपर्ने माग। यमन सहर वरिपरि लडाई हुँदा यमनी समर्थक दर्जनौं लडाकुको मृत्यु। युएई र साउदी गठबन्धन हुथी विद्रोहीमाथि थप आक्रामक बन्दै। र शहीद स्मारक एडिप्सन लिग अन्तर्गत आजको खेलमा नेपाल पुलिसको जित। च्यासल युथ क्लब 2-1 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। विगत लामो समयदेखि संसद बैठकको मिति तोकिने र स्थगित हुने क्रम चलिरहेको छ। सरकारको अक्षमता र प्रमुख प्रतिपक्षी दल एमालेको निरन्तर अवरोधका कारण प्रतिनिधि सभा कामविहीन अवस्थामा पुगेको छ। गत पुस महिनादेखि संसद बैठक बस्न सकेको छैन। आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पनि फागुन 2 गतेसम्मका लागि स्थगित भएको छ। आखिर किन पटक पटक सारिँदै छ त संसद बैठक? अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच दूरी बढेका बेला फेरि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक फागुन 2 गतेसम्मका लागि स्थगित भएको हो। विगत 5 महिनादेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण संसदले यसै गति लिन सकेको थिएन। त्यसैमाथि पछिल्लो समय सरकारले एमसीसी संसदमा टेबल गराउने तयारी थालेपछि गत पुस 6 गतेदेखि प्रतिनिधि सभाको बैठक निरन्तर स्थगित हुँदै आएको छ। संसद बैठक निरन्तर स्थगित हुँदा संसद कामविहीन बन्न पुगेको छ। एमालेले कारबाही गरेका 14 जना सांसदलाई कारबाही गरेको सूचना टाँस गर्न माग गर्दै एमालेले निरन्तर संसद अवरुद्ध गर्दै आएकोमा अहिले एमसीसीको विषयले समेत संसद बैठक प्रभावित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा यथा स्थितिमा एमसीसी संसदबाट अनुमोदन गराउन प्रयासरत छन्। उनका बहुसंख्यक सत्ता सारथी दलहरू संशोधन बिना एमसीसी अघि बढाउन नसक्ने अडान राख्दै आएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले पनि राष्ट्रिय सहमति गरेर मात्रै एमसीसी टेबल गराउन दलहरूलाई आग्रह गर्दै आएका छन्। सभामुख सापकोटाकै कुरालाई बल पुग्ने गरी नेकपा माओवादी केन्द्रका नेताहरूले पनि एमसीसी बारे दलहरूलाई सहमति गर्न भन्दै बैठक सारिएको बताएका छन्। एमसीसी जस्तो विषयले प्रवेश गर्दा उहाँको पनि बडो क्लियर छ कि यसको लागि एउटा पार्टीहरूको बिचमा सहमति बनोस्, सकेसम्म राष्ट्रिय सहमतिको परिस्थिति बनोस् र त्यसै भएर आउँदाखेरि यो सजिलो हुन्छ। त्यो त्यसरी गएन भने निश्चित रूपमा अब 2 गतेको लागि फेरि समय सारिएको छ, दिएको छ। यसबीचमा धेरै छलफल बहसहरू हुन्छ र त्यो बीचबाट एउटा निष्कर्ष निस्किन्छ। एमालेकै कारण संसद गतिहीन अवस्थामा पुगेको जानकारहरूले बताएका छन्। यद्यपि एमाले नेताहरूले भने सत्ता गठबन्धनकै आन्तरिक किचोलका कारण पटक पटक बैठक स्थगित भएको बताएका छन्। स्थगितको सन्दर्भमा त अब सभामुखजीले बुझ्नु पर्यो, त्यस पछाडि सत्तापक्षले त्यो विषयमा बुझ्नु पर्यो हैन। उहाँहरूले चाहिँ किन बैठक स्थगित गर्नुभएको छ? मैले पछिल्लो समय म यसो हेर्दैछु, अब सरकारले चाहिँ एमसीसी लगायतका केही एजेन्डाहरूमा उहाँहरूले आफू पनि क्लियर हुनुहुन्न, आफ्नो दृष्टिकोणहरू पनि प्रष्ट गर्न सक्नु भएको छैन। त्यो गठबन्धनभित्रकै आन्तरिक किचलोको कारणले यो समस्या आएको भन्ने लाग्छ। विगत 5 महिनादेखि प्रतिनिधि सभा गतिहीन भन्दा जनताका मुद्दा संसदमा उठ्न सकेका छैनन्। एसिड आक्रमण लगायतका विधेयक पारित हुन सकेका छैनन्। प्रतिनिधि सभाको बैठक बसिहाले पनि संसदले गति लिने अवस्था भने छैन, किनकि एमालेले आफ्ना माग पूरा नभएसम्म संसदको गतिरोध जारी राख्ने अडान राख्दै आएको छ। सभामुख अग्निप्रसाद सापकोटा पनि एमालेलाई साथमा लिएर अघि बढ्न भन्दा पनि एमालेलाई पेलेर अघि बढ्न खोजे जस्तो देखिन्छ। बुधबार बस्ने भनिएको संसद बैठक स्थगित हुनुलाई कतिपयले एमसीसी पास गर्ने रणनीतिका रूपमा समेत बुझेका छन्। आगामी फागुन 2 गतेलाई तोकिएको संसद बैठक कसरी बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा स्थानीय तह निर्वाचन केन्द्रित भएर छलफल गर्ने भएको छ।
आज बसेको कांग्रेस पदाधिकारी बैठकले बिहिबार बोलाइएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा स्थानीय तह निर्वाचन केन्द्रित भएर छलफल गर्ने एजेन्डा तय गरेको हो। स्थानीय तह निर्वाचनमा पार्टीलाई कसरी सशक्त बनाउने भन्ने विषयमा केन्द्रित भएर केन्द्रीय कार्य सम्पादन समितिको बैठकको एजेन्डा तय गरिएको पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा कोभिडका कारण स्थगित 16 जिल्लाको अधिवेशन सम्पन्न गराउने र पार्टीका भातृ तथा शुभेच्छुक संस्थाहरूलाई गतिशील बनाउने गरी आवश्यक निर्णय गर्ने एजेन्डा पनि राखिएको छ। प्रवक्ता महतले भातृ तथा शुभेच्छुक संस्थाहरूलाई पूर्णता दिई गतिशील बनाउने विषयमा पनि बैठकमा छलफल हुने बताउनुभयो। नेपाली कांग्रेसको हिजो बसेको सभापति शेरबहादुर देउवा बाहेकको पदाधिकारी बैठकले नै केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा स्थानीय तह निर्वाचन केन्द्रित छलफल गर्ने निर्णय गरेको थियो। आजको बैठकमा त्यसबारे प्रधानमन्त्री समेत रहनुभएका पार्टी सभापति देउवालाई जानकारी गराइएको पनि प्रवक्ता महतले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाले पटक पटक सरकारसँग बजेटको माग गर्दै आएको छ। यसको जवाफमा अर्थ मन्त्रालयले बजेटको अभाव हुन नदिने बताएको छ। तर यथार्थमा आधारित योजना नआउँदा बजेट उपलब्ध गराउन समस्या भएको मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना निर्माणको जिम्मेवारी लिएको नेपाली सेनाले बजेट सुनिश्चित गर्न माग गरिरहेका बेला अर्थ मन्त्रालयले बजेटको अभाव हुन नदिने बताएको छ। बुधबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीले राष्ट्रिय गौरवको सो आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाएका हुन्। तर त्यसका लागि यथार्थमा आधारित योजना लिएर आउन पनि आयोजनालाई उनले सचेत गराए। सहसचिव सुवेदीले यथार्थपरक योजना नआउँदा सो आयोजनाका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई समस्या भइरहेको पनि समितिलाई जानकारी गराए। यो कुरा हाम्रो आफ्नो समस्या हुन्, नीतिगत तहबाट भएको विषयमा यहाँ कुरा नगरौँ। उहाँले त स्ट्राटेजीको विषयमा चिन्तित हुनुपर्ने पाटो हो नि त, राष्ट्रिय सुरक्षाको थ्रेट छन् नि। यी कुराहरू आफ्नो ठाउँमा होला, नेपाल सरकारले गरेको निर्णयलाई त्यसमा नजाउँ। यो एक्सपर्टिज र ओनरसिप र क्यापासिटीको कुराहरू छ। अब यो फेरि यो प्रोजेक्ट मार्केट बेस्ड हो कि, फास्ट ट्र्याक भनेको त कमर्सियल प्रोजेक्टहरू हुन् यिनीहरू। त्यसले गर्दाखेरि यसमा कमर्सियल्ली भाइबिलिटीको लागि, कमर्सियल्ली इकोनोमीको लागि, कमर्सियल्ली इफिसियन्सीको लागि, कमर्सियल्ली इफेक्टिभनेसको लागि त्यो तमाम पर्सपेक्टिभबाट प्रोजेक्ट एनालिसिस र डिपिआरमा हुनुपर्छ। त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले पनि आयोजनालाई बजेटबारे समयमै सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्न आग्रह गरे। आयोजनाको कामको प्रगति हेरेर बजेटको व्यवस्था गर्नुपर्ने उनको भनाइ थियो। यो जुन हाम्रो फोरकास्ट गर्न नसक्ने क्षमता छ हैन, त्यो ओभरअल सिस्टमको म यहाँ बसेर यो मन्त्रालय जर्साहरू कसैलाई पनि ब्लेम गर्न खोज्दिनँ, अर्थलाई नै गर्दिनँ। यो ओभरअल सिस्टममा नै त्यो छ हैन, र अर्थ पनि यसबाट अछुतो छैन। फेरि अर्थको पनि के हुन्छ भने अब अरूले फोरकास्ट गर्न सकेनन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बजेटहरू कसरी बन्छ हाम्रो त्योमा अब हामी सबै फ्यामिलियरै छौँ हैन। लास्ट मिनेटमा अर्थबाट पनि बजेटहरूमा जोड्ने गरिया छ हैन, बजेटहरूमा प्रोग्रामहरू जोड्ने गरिन्छ। मेबी हामी लिडरहरू पनि यसबाट चाहिँ अछुतो छैनौँ। उपाध्यक्ष पौडेलले राष्ट्रिय गौरवको आयोजना भएकाले त्यसका लागि बजेटको अभाव हुन नदिने विषयमा अर्थ मन्त्रालयसँग पटक पटक छलफल गरिएको पनि बताए। तर रक्षा मन्त्रालयले भने तोकिएकै मितिमा आयोजना सम्पन्न गर्ने, तर त्यसका लागि सरकारले बजेटको स्रोतको सुनिश्चितता गर्नुपर्ने जनाएको छ। रक्षा सचिव किरणराज शर्माले आयोजना तोकिएकै मितिमा सम्पन्न गर्न बजेटको आवश्यक व्यवस्था मिलाउनु पर्ने बताए।
उनले चालु आर्थिक वर्षमा 5 अर्ब, आगामी आर्थिक वर्षमा 55 अर्ब 50 करोड, आर्थिक वर्ष 2079-80 मा 45 अर्ब 66 करोड र आर्थिक वर्ष 2081-82 मा 34 अर्ब 52 करोड बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयसँग माग गरे। अब 69-80 मा हामीलाई 55 अर्ब 50 करोडको बजेटको सुनिश्चितता चाहिन्छ। त्यो बजेट सुनिश्चितता भयो भने हामीले अधिकतम प्रयास होइन पूर्ण प्रयास गरेर यो अब यस आयोजनालाई राष्ट्रिय महत्त्वपूर्ण आयोजना साथ नेपालसित सम्बन्धित छ, नेपालको गौरवसित सम्बन्धित छ, नेपालको विकाससित सम्बन्धित छ, समृद्धिसँग सम्बन्धित छ, रोजगारीसित सम्बन्धित छ भने नेपाली सेनाको पनि र रक्षा मन्त्रालयको पनि यसमा चुनौती छ। करिब 1 खर्ब 75 अर्ब बजेट लाग्ने काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना 2081 सालभित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। आयोजनाका प्रमुख सहायक रथी विकास पोखरेलले सो आयोजना समयमै सम्पन्न हुने दोहोर्याउँदै त्यसका लागि बजेटको अभाव हुन नहुने बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना विरुद्धको फाइजर खोप ल्याउन लागि बताउनु भएको छ। आज नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोब्युले विद्यार्थीहरूलाई चाँडो कोरोना विरुद्धको खोप लगाउन र विपन्नहरूको स्वास्थ्य सेवा निःशुल्क गर्न माग गर्दै बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री खतिवडाले यस्तो बताउनु भएको हो। उहाँले विद्यार्थीहरूलाई खोपको सहजताका लागि विद्यालयलाई नै खोप केन्द्र बनाइएको र आउने दिनमा खोपको उपलब्धतामा कमी हुन नदिने प्रतिबद्धता जनाउनुभयो। मन्त्री खतिवडाले सरकार कोरोना विरुद्धको खोप दिनका लागि तयार रहेको र विद्यार्थीहरूलाई खोप लगाउन प्रेरित गर्न विद्यार्थी संगठनले भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले अबको केही दिनभित्र नै तेस्रो चरणको रूपमा सम्पूर्ण नेपालीलाई बुस्टर डोज दिने सरकारको योजना रहेको पनि बताउनुभयो। गर्यौं हामी दोस्रो चरणमा, अब हामी तेस्रो चरणमा चाहिँ नि मलाई लाग्छ केही दिनभित्र नै हामी चाहिँ नि सम्पूर्ण नेपाली नागरिकलाई बुस्टर डोज पनि चाहिँ नि के भन्छ लाउन खुलेको अथवा लाउन सुरु गर्छौं। मन्त्री खतिवडाले विपन्न समुदायलाई अहिले पनि निःशुल्क उपचार गरिरहेको बताउँदै धेरै मानिसहरू गाउँपालिकाबाट विपन्नताको कागजपत्र लिएर नआउँदा र उनीहरूलाई सूचना प्रवाह हुन नसक्दा निःशुल्क उपचारबाट वञ्चित भएको बताउनुभयो। उहाँले विपन्न नागरिकहरूको ओपीडी सेवा निःशुल्क गर्ने बारे मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने पनि बताउनुभयो। अनेरा सोब्युले भने विद्यार्थीहरूलाई खोपको अनिवार्य व्यवस्था गर्न, स्वास्थ्य सम्बन्धी अधिकारको कार्यान्वयन गर्न, स्वास्थ्यलाई निःशुल्क बनाउन, संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्न र टिचिङ, बीड र पाटन जस्ता सामुदायिक अस्पतालमा विद्यार्थी, किसान, मजदुर लगायत आर्थिक अभाव रहेका वर्गका नागरिकको उपचार निःशुल्क गर्न माग गरेको छ। गीता हातमा राखेर कहिल्यै पार्टी नफुटाउने कसम खाएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेका छन्। कहिले फुट्दै त कहिले जुट्दै आएको राप्रपा थापाले कसम नै खाएपछि त नफुट्ला भन्ने धेरैलाई लागेको थियो। तर कसम खाने थापाले नै पार्टी छोडेपछि उनको आलोचना भएको छ। नयाँ दल खोल्ने तयारी गरेका थापालाई उनका सारथीहरूले पनि साथ नदिने भएका छन्। अमृत ढकालको रिपोर्ट। हजारौं लाखौं साथीहरू विदेशमा बसेर पनि हेरिराख्नु भएका पार्टीलाई माया गर्ने साथीहरूलाई साथी राखेर प्रतिज्ञा गर्दछु, म कहिले पनि पार्टी फुटाउने छैन। तपाईहरुलाई विश्वास लागेन मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राष्ट्रपालाई कदापि फुट्न दिने छैन। थापाले 2076 साल फागुन 28 गते काठमाडौँको राष्ट्रिय सभागृहमा राप्रपा संयुक्त बीच एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै यसरी कसम खाएपछि पटक पटक जुट र फुटको सामना गरेको राप्रपामा अब त फुट आउँदैन कि भन्ने धेरैले लागेको थियो।
तर तिनै कमल थापाले पार्टीमा काम गर्न नसक्ने अवस्था आएको भन्दै पार्टी छोडेका छन्। त्यसो त राज संस्थाको वकालत गर्दै आएका थापाले अबदेखि राज संस्था नबोक्ने घोषणा यस अघि नै गरिसकेका छन्। अध्यक्ष पदमा पराजित भएपछि निर्मल निवासलाई दोष लगाउँदै आएका पूर्व अध्यक्ष थापाले मङ्गलबार गृहनगर हेटौँडा पुगेर पार्टी छोडेको घोषणा गरेका हुन्। भारी मन तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर मेरो बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हो। पार्टी परित्याग पछिको घोषणापछि 31 वर्षसम्म हिन्दू धर्मको नाम बेचेर राजनीति गरेको उनीमाथि आरोप लागेको छ। थापाले पार्टी परित्याग गरे लगत्तै बसेको राप्रपा पदाधिकारी बैठकले थापालाई पुनर्विचार गर्न समेत अपिल गरेको छ। तर नयाँ दल दर्ता गर्ने तयारीका साथ पार्टी परित्याग गरेका थापाले राप्रपाको निर्णयलाई किन पुनर्विचार गर्थे र? उनी निकट नेताहरूका अनुसार थापाले छिट्टै हिन्दूवादी दल दर्ता गर्दैछन्। यसै कुरालाई पुष्टि गर्ने गरी बुधबार मात्रै संस्थापक नेता द्वय चन्द्र गुरुङ र उद्धव पौडेलले पनि राप्रपा छोडेको घोषणा गरेका छन्। थापाले नयाँ दल दर्ता गरे पनि थापा निकट धेरै नेताहरूले भने उनलाई साथ नदिने पक्का जस्तै भएको छ। म त यो पार्टीमा डे वान देखेछु। पार्टीको संस्थापक व्यक्तिहरू थोरै मध्येमा पनि हो र पार्टीको विभिन्न तहमा हुँदै विद्यार्थी युवक सङ्गठन हुँदै पार्टीको विभिन्न तहमा बस्दै अहिले महामन्त्री भएको छु। मेरो कर्तव्य र जिम्मेवारी त यो पार्टीलाई सशक्त बनाउने, एकताबद्ध बनाउनु नै हो। त्यसकारण पार्टी छोडेर जाने, अर्को पार्टीमा जाने भन्ने त प्रश्न उठ्दैन। थापाको घोषणासँगै राप्रपा ढिलो चाँडो औपचारिक विभाजन हुने निश्चित छ। निर्वाचनमा पराजित भएपछि जुट्ने र जुटेपछि फुटिहाल्ने राप्रपाको इतिहास नै छ। पार्टी परित्याग गरेर नयाँ दल दर्ता गर्ने तयारीमा रहेका कमल थापाको आगामी राजनीति कसरी अघि बढ्ला त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छोडे पनि केही असर नपर्ने बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले निवर्तमान अध्यक्ष थापाले पार्टी परित्याग गरे पनि पार्टीको आगामी जीवनमा केही फरक नपर्ने बताउनु भएको हो। राप्रपा अझै दृढ, सङ्गठित र सशक्त रूपले अगाडि बढ्ने उहाँले बताउनुभयो। धारणा बनाएको छ र म पनि फेरि चाहिँ दोहोऱ्याएर त्यही कुरा भन्न चाहन्छु। यो अनपेक्षित थियो र अप्रत्याशित घटना हो। त्यही कुरा त किनभने हामीले सकारात्मक रूपमा कुराकानीहरू गरेका थियौँ। बिचमा जुन प्रकारको ग्याप भए पनि हामीले भेटघाट कुराकानी गरेपछि एउटा सहज जुन वातावरण बन्यो र समझदारी पनि बन्यो कि हामी अब सँगै काम गर्ने र त्यसका लागि फेस सेभिङका केही उपायहरू निकाल्ने भनेर जो हामी टुङ्गोमा पुगेर त्यसको अन्तिम चरणमा थियौँ र पदाधिकारी बैठक समेत बोलाइसकेको थियो। भोलि पदाधिकारी बैठक छ, त्यसले चाहिँ निर्णय गरेर हामी अगाडि जाने भनेर र त्यो कुराको सूचना समेत उहाँलाई हामीले दिइसकेका थियौँ र हाम्रो उपाध्यक्ष बुद्धिमान तामाङले उहाँलाई बिहान त्यस विषयमा जानकारी पनि गराइसक्नु भएको थियो, सङ्केत दिइसक्नु भएको थियो। हामीले यो ढङ्गले यो समस्यालाई सम्बोधन गर्न लागेका छौँ भन्ने सन्देश पनि दिइसकेपछि उहाँले जुन अप्रत्याशित यो निर्णय लिनुभयो, हामी आफै अचम्मित छौँ नि। अब यस प्रकारको जुन अनपेक्षित घटनाले राष्ट्रिय प्रजातन्त्र पार्टी हामी सबैलाई दुखित त बनायो नै, तर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा एउटा सम्झिने, सधैँ सम्झनामा राखिने विषय हुने भए पनि यो किन यस्तो भयो होला भनेर सधैँ छलफल र चासोको विषय रहने भए पनि हाम्रो आगामी जीवनमा अगाडि बढ्ने हाम्रो गतिमा यसले फरक पार्दैन। हामी अझ दृढ, अझ सङ्गठित र अझ सशक्त भएर अगाडि बढ्छौँ। उहाँले निवर्तमान अध्यक्ष थापाको पार्टी परित्यागको घटनाबाट विचलित नहुनका लागि नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। पार्टीलाई शक्तिमा रूपान्तरण गरेर अगाडि बढ्ने भन्दै उहाँले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरूले त्यस प्रकारको काम नगर्नेमा विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष लिङ्गदेनले थापालाई निर्णय सच्याएर पुनर्विचार गर्न आग्रह समेत गर्नुभयो। थापाको यो निर्णयले उहाँकै राजनीतिक भविष्य समेत नरहने भन्दै उहाँले सच्याएर राप्रपा नै फर्किन
आग्रह गर्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले किसान आन्दोलनको माग सम्बोधन नभई स्थानीय निर्वाचनमा अवरोध गर्ने चेतावनी दिनुभएको छ। आज वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उहाँले किसान आन्दोलनको माग सम्बोधन नभई स्थानीय तह निर्वाचनको परिकल्पना गर्न नसकिने बताउनुभयो। जनमत निर्वाचन विरोधी नभएको जिकिर गर्दै अध्यक्ष राउतले आफूहरू निर्वाचनमा जान आतुर भएको पनि बताउनुभयो। तर निर्वाचनमा जानु अघि सरकारले किसान आन्दोलनको माग सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। अरू ठाउँमा त भन्न सक्दिनँ, तर तराई मधेसमा झापादेखि माके बर्दिया कैलाली कञ्चनपुरसम्म चाहिँ यो स्थानीय निर्वाचनमा हामी अवरोध गर्नेछौँ यदि किसानको माग सम्बोधन भएन। र त्यसका अलावा हामीले विभिन्न राजनीतिक मागहरू राखेर पनि सरकारले एउटा ज्ञापन पत्र दिएका छौँ, जसमा जस्तै अब भर्खरको जनगणना रिपोर्टमा हेर्नुभयो होला तराई मधेसको जनसङ्ख्या लगभग 54% को हाराहारीमा छ। तर स्थानीय तह त्यही अनुपातमा यहाँ रहेको छैन। त्यो सबभन्दा पहिला स्थानीय तह पनि त्यही अनुपातमा जसरी जनसङ्ख्या छ आधी जति यहाँ तराई मधेसमा चाहिँ हुनुपर्छ। त्यस्तै जुन यहाँ निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। अध्यक्ष राउतले तराई मधेसमा जनसङ्ख्या र मातृभाषाको आधारमा स्थानीय तहको निर्वाचन क्षेत्र कायम गर्नुपर्ने बताउनुभयो। किसानको मागलाई पहिलो प्राथमिकतामा राखे पनि अन्य राजनीतिक मागबारे सरकारलाई जानकारी गराइसकेको उहाँले बताउनुभयो। तत्परता देखाओस्, अन्यथा हामी निर्वाचनमा त भाग लिन आखिर राजनीतिक पार्टी हो, तयारी गर्दैछौँ, त्यसमा चाहिँ हामी तयार हुन्छौँ। ठुला मुद्दाहरू जति पनि छन् त्यो जनसङ्घर्षबाट सडक सङ्घर्षबाटै आएको हुनाले किसानको आन्दोलनको मुद्दा पनि सडक सङ्घर्षबाट हामी उठाउँदैछौँ। किनकि यहाँ तपाईँको प्रणाली पनि निर्वाचन प्रणाली पनि कुनै स्वच्छ भइदिएको भए त त्यहाँबाट पनि केही आशा गर्न सकिन्थ्यो, तर त्यहाँ त्यो पनि छैन। त्यहाँ त निर्वाचन प्रणाली कसरी चलिरहेको छ भनेर यहाँ जुन हामी सर्वहारा वर्गका नेता भन्छौँ उनीहरू आफै चाहिँ पुँजीपति वर्गसँग पैसा लिएर अनि निर्वाचन लड्छ भने त्यहाँ त किसानको मुद्दा सम्बोधन हुने छाटेकाट देखिएन त। त्यो भएको हुनाले हामीले चाहिँ सडक सङ्घर्षलाई चाहिँ प्राथमिकता बनाएका हौँ। निश्चय पनि निर्वाचनबाट हामी भागिराखेका छैनौँ, त्यो पनि प्रयोग गर्छौँ, तर त्यो प्रभावकारी नदेखिएको हुनाले सडक सङ्घर्षलाई हामीले प्राथमिकतामा राखेका हौँ। र विरोधै गर्ने अब साङ्गीतिक पनि हुनसक्छ, अब कुन स्तरको हुने त्यो आधारमा आन्दोलनको क्रममा निर्धारित हुने कुरा हो। कति दमन हुन्छ, कस्तो खालको राज्यले प्रतिक्रिया दिन्छ, यस्तै संवेदनशील बनिराख्ने हो कि ती कुराहरूमा निर्भर गर्छ। अध्यक्ष राउतले कृषि मन्त्री मधेसकै भए पनि किसानको माग सुन्न समेत नचाहेको आरोप लगाउनुभयो। 1.5 महिनादेखि आन्दोलन जारी रहँदा पनि किसानहरूको मागमा सरकारले चासो नदिएको उहाँले बताउनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि सरकारले अन्याय गरेको बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितको गुनासो, तत्काल चलन चल्तीको मूल्यमा मुआब्जा पाउनुपर्ने माग। यमन सहर वरिपरि लडाईँ हुँदा यमनी समर्थक दर्जनौं लडाकुको मृत्यु। युएई र साउदी गठबन्धन हुथी विद्रोहीमाथि थप आक्रामक बन्दै। रसाइली स्मारक डिभिजन लिग अन्तर्गत आजको खेलमा नेपाल पुलिसको जित। च्यासल युथ क्लब 2-1 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले भृकुटी मण्डप परिसरको 60 रोपनी जग्गा कौडीको भागमा भाडामा दिएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय मातहतको समाज कल्याण परिषदले भृकुटी मण्डपमा रहेको काठमाडौँ फन पार्कलाई 1 दशकदेखि प्रति रोपनी 10,000 का दरले 60 रोपनी जग्गा भाडामा दिएको हो। परिषदले सोही ठाउँको इच्छुमती स्थित तरकारी बजारमा रहेको 7 रोपनी जग्गामा भने प्रति रोपनी मासिक 1,85,000 का दरले भाडा लिँदै आएको छ। नरेन्द्र महताराको रिपोर्ट। यो हो काठमाडौँको प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डपमा रहेको काठमाडौँ फन पार्क।
यो फन पार्क समाज कल्याण परिषदको 60 रोपनी जग्गामा अवस्थित छ। अचम्म लाग्दो कुरा त के छ भने यो फन पार्कले 1 दशकदेखि परिषदको जग्गा प्रति रोपनी मासिक 10,000 का दरले भोग चलन गर्दै आएको छ, जबकि परिषदले सोही ठाउँको इच्छुमतीमा रहेको तरकारी बजारको जग्गामा भने प्रति रोपनी मासिक 1,85,000 का दरले भाडा लिँदै आएको छ। परिषदले जारी गरेको नयाँ भाडा दर अनुसार फन पार्कबाट मासिक 6,10,500 भाडा उठ्ने गरेको छ। भृकुटी मण्डप परिसरमा परिषदको नाममा 214 रोपनी जग्गा रहेको छ। सो जग्गामा खुला बजार, बुथ, पक्की सटल, होलसेल पसल, नाङ्ले पसल लगायतका व्यापारिक पसलहरू सञ्चालनमा छन्। एक त भाडा नै निकै कम छ, त्यसमाथि लामो समयदेखि भाडा समेत नतिरेको भन्दै परिषदले व्यवसायीलाई पत्र पठाएको छ। तर व्यवसायीहरूले भने प्रत्येक महिनाको 15 गते भित्रै आफूहरूले भाडा बुझाउँदै आएको बताएका छन्। हामी सम्पूर्ण व्यापारी, हाम्रो 14-1500 स्टल छ यहाँ। हामी स्टलको भित्रको व्यापारीहरूले चाहिँ खुल्ला बजार भित्रको व्यापारीले अल्टो हामीले भाडा तिरेछौँ। यता कतै छुटपुटमा होला त अलग कुरा हो होइन, नभए 100मा 100% त हाम्रो भाडा चाहिँ हामीले प्रत्येक महिनाको चाहिँ 15 गते ननाइकन हामीले बुझाउन गरेका छौँ र 16 गते पश्चात चाहिँ हामीले जरिमानसहित यता कता छुट भयो भने 16 गते पछाडि हामीले जरिमानसहित भाडा तिर्ने गरेका छौँ। प्रत्येक महिनाको 15 गते भित्रमा होइन हाम्रो प्रत्येक स्टलको भाडाहरू तिरिरहेका छौँ। अब यस्तो ठाउँमा बसेपछि हामी भाडा नतिरी कहाँ बस्छौँ त। अब अरूको हकमा थाहा भएन, हाम्रो खुल्ला बजारको यो काठमाडौँ निम्न व्यापारी सङ्घको हकमा चाहिँ सबैले भाडा तिर्नु भएको छ, त्यस्तो केही छैन। मासिक त हाम्रो प्रति क्षेत्रफलको आधारले हुन्छ। हाम्रो यहाँ चाहिँ हाम्रो यति एउटा स्टल भाडा 512 रुपियाँ पर्छ। 2061 सालमा परिषद र फन पार्क बीच 15 वर्षसम्म 6.5 लाख भाडा तिर्ने गरी सम्झौता भएको थियो, जस अनुसार परिषदले 2063 सालमा भृकुटी मण्डपको खुल्ला बजारमा 15 वर्षका लागि प्रति वर्ग फिट 10 रुपैयाँका दरले भाडा निर्धारण गरेको थियो। सो भाडामा 3 वर्षमा 10% वृद्धि गरिने सम्झौता भएको थियो। अहिले खुल्ला बजारको भाडामा 10% वृद्धि गरेर प्रति वर्ग फिट 14 रुपैयाँ 64 पैसा भाडा निर्धारण गरिएको छ। उता पक्की स्टलहरूको भाडा भने वृद्धि हुन सकेको छैन। अन्य सरकारी निकायले निर्धारण गरेको भाडा दर अनुसार परिषदको जग्गा भाडा वैज्ञानिक नभएको परिषद आफै स्वीकार गर्दछ। वैज्ञानिक भाडा निर्धारणका लागि परिषद उपाध्यक्षको संयोजकत्वमा समिति पनि बनाइएको छ। परिषदले अन्य सरकारी निकायले लिएको भाडा दरलाई आधार बनाएर भाडा निर्धारण गर्ने दाबी गरेको छ। भाडा दर जुन किसिमले वृद्धि गर्दै जानुपर्ने थियो समयमा पनि वृद्धि भएन। जस्तो 71 सालदेखि अहिलेसम्म भाडा वृद्धि भएन। अब भाडा वृद्धि नभइसकेपछि त्यही भाडा मात्रै कायम भएर आइराख्यो। त्यसकारणले समुचित रूपमा चाहिँ जुन हिसाबले भाडा वृद्धि हुँदै जानुपर्ने त्यो पनि भएको छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ वैज्ञानिक तरिकाले अन्य सरकारी निकायहरूबाट पनि लिएका भाडा दरहरूलाई पनि अध्ययन गरेर, जस्तो महानगरपालिकाले, त्यसपछि आएर यो नेपाल ट्रस्ट, पशुपति विकास कोष, नागरिक उड्डयन प्राधिकरणले आफ्ना जग्गाहरू चाहिँ भाडामा दिँदाखेरि जुन दर रेटहरू कायम गरेर लिएको छ त्यसलाई पनि आधार मानेर हामीले चाहिँ त्यो भाडा दर निर्धारण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। परिषदले 2078 पौष 1 गतेदेखि लागू हुने गरी जारी गरेको वर्तमान भाडा दर अनुसार प्रदर्शनी हल र हल वरिपरिको चौरको भाडा प्रतिदिन 2,50,000 छ। यस्तै खुला बजार प्रति वर्ग फुट 14 रुपैयाँ 64 पैसा तोकिएको छ। यस्तै बुथ र पक्की सटरको प्रति वर्ग फिट क्रमशः 36 रुपैयाँ भाडा दर तोकिएको छ। फन पार्क आसपासमा रहेको अन्य ठाउँको जग्गाको मूल्यसँग तुलना गर्दा फन पार्कले भोग चलन गरेको जग्गा कौडीको भावमा दिएको पाइएको छ। तर परिषदका अनुसार मनोरञ्जन स्थलमा अन्य ठाउँभन्दा केही छुट दिनुपर्छ भन्ने मान्यता रहेको हुनाले यस्तो हुन गएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। पछिल्लो 24 घण्टामा मुलुकभर 2,401 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 7,777 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 16,356 जनाको नमुना परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 11,603 जनाको PCR परीक्षण गर्दा 1,851 जना र 4,753 एन्टिजेन परीक्षणबाट 550 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण आज नेपालमा थप 14 जनाको ज्यान गएको छ। कोरोना संक्रमणकै कारण नेपालमा अहिलेसम्म ज्यान गुमाउनेको संख्या 11,852 पुगेको मन्त्रालयले जनाएको छ।
तर पछिल्ला केही दिन यता नयाँ संक्रमित थपिने क्रम घटे पनि ज्यान गुमाउनेको सङ्ख्या भने बढिरहेको छ। सोही अवधिमा 7,777 जना निको भएसँगै संक्रमण मुक्त हुनेको सङ्ख्या 9,28,369 पुगेको छ। अहिले 30,241 जना सक्रिय संक्रमित रहेका छन्। आज 2,46,783 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 18 वर्ष माथिका 1,59,22,100 जनामध्ये 1,46,35,000 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 1,77,16,000 जनाले कम्तीमा एक मात्रा खोप लगाएका छन्। यसैबीच 12 देखि 17 वर्ष उमेर समूहका 34,05,400 बालबालिका रहेकोमा 28,46,390 जनाले एक मात्रा र 12,54,200 जना बालबालिकाले पूर्ण मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। पतञ्जलि चिन्ने प्राय नेपालीले देशभित्रकै 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्यखाना चिन्दैनन्। एसियाकै पुरानो र नेपाल सरकारको स्वामित्वको आयुर्वेदिक औषधि उत्पादक वैद्यखानाका बारेमा धेरै नेपालीलाई थाहा छैन। सरकारी व्यवस्था धराशयी बनेको वैद्यखाना अहिले भने विस्तारै तङ्ग्रिदो अवस्थामा छ। पुष्कर खतिवडाको रिपोर्ट। नेपाली बजारमा आयुर्वेदिक औषधिको माग बढ्दो छ, तर यो बजार धान्न स्वदेशी उत्पादनले सकेको छैन। भारतीय आयुर्वेदिक औषधि कम्पनी पतञ्जलिका उत्पादनले नेपालमा राम्रै बजार पाएको छ, तर नेपालमा एसियाकै पुरानो सरकारी स्वामित्वको आयुर्वेदिक औषधि उत्पादक सिंहदरबार वैद्यखाना विकास समिति छ र यसले गुणस्तरीय औषधि उत्पादन गर्छ भन्ने धेरैलाई थाहा छैन। थाहा भएकाले समेत केही अघिसम्म खोजेको औषधि पाउँदैन थिए, तर अहिले भने सिंहदरबार वैद्यखानाले तिनै प्रकारका च्यवनप्राशदेखि रोकिएका सबै प्रकारको औषधिको उत्पादन थालेको र वैद्यखानाको मुहार फेरिएको दाबी गरेको छ। मेरो कार्यकाल लगभग 6-7 महिनाको भएछ। अहिले त्यो 6-7 महिनामा लगभग धेरै मैले काम गरेको छु। त्यो मेरो रेकर्डबाट पनि देखिन्छ। र अहिले एउटा जस्तै सबभन्दा बढी डिमान्ड भनेको अहिले कोभिडको बेलामा च्यवनप्राशको हो। जस्तै लास्ट इयर पनि वैद्यखानाको एकदमै समाचार आइरहेको थियो, च्यवनप्राश उत्पादनै गर्न सकेन। तर यो पालि त्यो छैन। यो पालि 3टै किसिमको च्यवनप्राश, साधारण च्यवनप्राश, स्पेशल च्यवनप्राश, सुगर फ्री च्यवनप्राश र त्यो पनि आधा केजी 1 केजी सबै प्याकमा चाहिँ अहिले उपलब्ध छ। हाम्रो काउन्टरमा पनि उपलब्ध छ र बजारमा पनि उपलब्ध छ। विदेशी आयुर्वेदिक औषधि नेपालमा हाबी हुँदै गर्दा स्वदेशकै वैद्यखाना भने धराशयी बन्दै गएको थियो, तर अहिले सिंहदरबार वैद्यखाना बिस्तारै तङ्ग्रिएको छ। वैद्यखानाबाट अहिले शिलाजित, च्यवनप्राश, मिमिया, अभिपत्तिकर, त्रिफला, गुर्जोबाट बनेको चिया, तुलसी चिया, जेठी मधु चूर्ण, आमलकी चूर्ण लगायतका जडीबुटी र औषधि उत्पादन भइरहेका छन्। पुरानो मेसिन फेर्न नसक्दा र केही खराब कर्मचारीका कारण पहिले वैद्यखाना धराशयी भएको र वैद्यखानाको प्रतिष्ठा घटेको निमित्त कार्यकारी निर्देशकको आरोप छ। मेसिन अलिकति त पुरानो भइसकेको छ, त्यसमा म पनि रियलाइज गर्छु। किनकि प्राइभेट जस्तो यसलाई चाहेको बेलामा कुनै मेसिन फेर्न, हैन, चाहेको बेलामा कुनै जडीबुटी किन्न त्यति सजिलो त छैन। नेपाल सरकारको नर्म्स अनुसारले जान्छ, हैन। योभन्दा पहिला पनि तपाईँलाई मैले इन्टरभ्यू दिइसकेको छु र पटक पनि उसमा मैले दिइरहेको छु। केही नेपाल सरकारको नर्म्सको कारण कुनै ठाउँमा हामीलाई बाधा अर्कन परेको हो, तर यहाँ के छ भने प्राय दोष कार्यकारीलाई मात्रै लाग्ने गरेको छ। यो कुर्सीमा जो बस्छ त्यसलाई मात्रै दोष दिने गर्छ, तर के कार्यकारीले मात्रै उत्पादन नगरेको हो। त्यसमा पनि बिगार्ने मान्छेहरू छ जसले चाहन्छ कि नबनोस्। छ 2-4 जना त्यस्तो कर्मचारी पनि, तर जो 2-4 जनाको ले गर्दा सम्पूर्ण वैद्यखानाको चाहिँ प्रतिष्ठा चाहिँ धरापमा परिरहेछ र प्रतिष्ठा दाउमा छ। 400 वर्षको इतिहास बोकेको वैद्यखानाले निशुल्क परामर्श र गुणस्तरीय आयुर्वेदिक औषधि सुलभ मूल्यमा बिक्री गर्दै आएको छ। आगामी वर्षको वैशाखबाट वैद्यखानाको परिचय बदलिने र पुनः पुरानो लयमा फर्किने वैद्यखानाको विश्वास छ। म जुन स्पिडमा काम गरिरहेको छु र साथीहरूसँग कोअर्डिनेसन गरिरहेको छु, मलाई लाग्छ वैद्यखानाको जुन पहिलेको रेपुटेसन छ त्यो चाहिँ नयाँ वर्ष 79 देखि चाहिँ 79 को वैशाखदेखि चाहिँ त्यो देखिन थाल्छ। किनकि मैले जस्तै भने नि 2टा भोल्युम मैले छापे। यो आर्थिक वर्ष मैले 2टा भोल्युम अझै पनि प्रकाशन गर्छु। चन्दनी घण्टुको जडीबुटी हाम्रो टेन्डरको प्रक्रियामा गइरहेछ। मैले लक्ष्य लिएको थिएँ माघको अन्तिमसम्ममा गराउँछु, तर सायद फागुनको पहिलो विक जान्छ।
आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी उद्योग वैद्यखानाको उत्पादन प्रक्रिया आधुनिक छैन, जसका कारण बजारमा अन्य आयुर्वेदिक औषधि उत्पादक हावी हुँदा वैद्यखानाले प्रतिस्पर्धा गर्न सकेको छैन। त्यसैले वैद्यखानालाई प्रतिस्पर्धामा ल्याउन र चुस्त बनाउन प्रविधि मैत्री बनाउन आवश्यक छ। यसतर्फ सरकारवालाको ध्यान जाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। नेपालमा विभिन्न कारणले बालबालिका बेपत्ता हुने क्रम बढेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा हालसम्म मात्रै 2003 जना बालबालिका हराएका छन्। वर्षौंदेखि बालबालिका हराउने क्रम बढ्दै गए पनि यसबारे प्रभावकारी अनुसन्धान भने हुन सकेको छैन। शान्ता दनुवारको रिपोर्ट। पछिल्ला वर्षहरूमा विभिन्न कारणले बालबालिका हराउने क्रम बढेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77मा 3500 जना बालबालिका हराएका थिए, जसमध्ये 2500 बालबालिका फेला परेको राष्ट्रिय बाल अधिकार परिषदले जनाएको छ। यसैगरी आर्थिक वर्ष 2077-78मा 3658 जना बालबालिका हराएको मध्ये 3000 बालबालिका फेला परेको र बाँकीको खोजी कार्य भइरहेको राष्ट्रिय बाल अधिकार परिषदले जनाएको छ। चालु आर्थिक वर्षमा हालसम्म 2003 जना बालबालिका हराएको मध्ये 1551 जना बालबालिका फेला परेको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार 15 वर्षको अवधिमा 33,000 बालबालिका हराएकोमा 21,000 फेला परेको र बाँकीको खोजी कार्य भइरहेको परिषदले जनाएको छ। हराउने बालबालिकामा सबैभन्दा बढी 15 देखि 18 वर्ष उमेर समूहका रहेका छन्। हराएका, बेचबिखनमा परेका सडक बालबालिकाको उद्धार, संरक्षण तथा व्यवस्थापनका लागि प्रदेश तहसम्म बालबालिका खोज तलास सेवा विस्तारको योजना बनाए पनि स्रोत अभावका कारण समस्या भएको राष्ट्रिय बाल अधिकार परिषदले जनाएको छ। करिब यो 15 वर्षको अवधिमा 33,000 जति बालबालिकाहरू हराएका छन् र त्यसमध्ये अहिलेसम्मको अवस्था हेर्ने हो भने लगभग 21,000 बालबालिका फेला परेको अवस्था छ भने 12,000 बालबालिकाहरू खोज तलासको क्रममा रहेको वा फेला परेर पनि जानकारी नगराएको अवस्था देखिन्छ। आर्थिक वर्ष 2077-78मा 3658 जना बालबालिका हराएका थिए र त्यसमध्ये हामीले 3000 जति बालबालिका फेला पार्यौँ। त्योभन्दा अगाडिको आर्थिक वर्षमा हामीले करिब 3,500 बालबालिकाहरू हराएका थिए र त्यसमध्ये हामीले 2500 जति बालबालिकाहरू फेला पार्यौँ। चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने अहिलेसम्म 2000 बालबालिकाहरू हराएका छन् र त्यसमध्ये 1591 भनौँ या 1600 जना बालबालिकाहरू फेला परेका छन्। त यो पछिल्लो अवस्थाको हामीले विश्लेषण गर्दाखेरि हराएको मध्ये 80% भन्दा माथि बालबालिकाहरू हामीले त्यही आर्थिक वर्षमा या त्यही महिनामा चाहिँ फेला पार्ने गरेका छौँ। प्रहरीको तथ्याङ्क अनुसार दैनिक 10 जना बालबालिका हराउने गरेका छन्। प्रहरीका अनुसार आपराधिक गतिविधिमा संलग्न भएका र परिवारसँग सम्पर्कमा आउन नचाहेका सजिलै भेटिँदैनन्। हराएका मध्ये कतिपय बालबालिका भारतका विभिन्न स्थानमा फेला पर्ने गरेका छन्। खास गरी किशोरी र बालिकालाई मनोरञ्जनात्मक क्षेत्रमा काम दिने प्रलोभनमा लुकाई छिपाई भारत पुर्याउने गरेको प्रहरीको भनाइ छ। बेवारिसे बनेका बालबालिका र हराएपछि फेला परेकालाई उनीहरूको परिवारको पहिचान गरी पुनर्मिलन गराउने तथा पहिचान नभएकालाई सुधार गृहमा पठाइने गरेको प्रहरीले जनाएको छ। सम्बन्धित व्यक्ति तथा परिवारले बालबालिका हराएको उजुरी दिने तर फेला परेपछि खबर नगर्ने प्रविधिका कारण हराएका र फेला परेका बालबालिका बीचको अन्तर ठूलो देखिएको नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लले जनाएका छन्। होइन, यसको 3टा कारण छ। मैले तपाईँलाई अघि पनि भने जस्तै नम्बर 1 कारण के भनेपछि यो बालबालिका सम्बन्धी इस्यु अहिले पनि तपाईँको हाम्रो इन्फोर्समेन्ट एजेन्सी या तपाईँको सरकारको प्रायोरिटीमा पर्दैनन्। होइन, नम्बर 1 समस्या यदि हरायो भनेपछि त्यो समस्या सरकारको होइन कि तपाईँको व्यक्तिको समस्याको रूपमा लिन्छ। एउटा समस्या देख्छु म। होइन, र अर्को के छ भनेपछि रिपोर्टिङको पनि समस्या छ कि हरायो भने रिपोर्टिङ गर्न आउँछ तर फेला पर्यो भने आउँदैन। त्यसले गर्दाखेरि पनि ग्याप बढी देखिन्छ। र अर्को कसो भनेपछि तपाईँको बच्चाहरू जुन अघि हामीले भने जस्तै बच्चाहरू अपर्च्युनिटी या तपाईँको केही कारणले भाग्छन् र सकेसम्म लुक्छन् तिनीहरू। होइन, र कति बच्चाहरू फेला परेका छन्, वर्षपछि पनि फेला परेका घटनाहरू छन्। त्यसले गर्दा खास कारण मैले हेर्दाखेरि तपाईँको 3टा कारण जस्तो लाग्छ मलाई त। वर्षौंदेखि बालबालिका हराउने क्रम बढ्दै गए पनि यसबारे प्रभावकारी अनुसन्धान भने हुन सकेको छैन। स्थानीय तहसम्म बालबालिका खोज तलास सेवा विस्तार नहुनु तथा सीमापार पुगेका बालबालिकाको खोजीका लागि समन्वयकारी निकाय नहुनु जस्ता समस्या छन्। बालबालिका खोज तलास तथा उनीहरूको उद्धारका लागि काम नभएको भने होइन। सरकारी तथा गैर सरकारी संस्थाहरूले समेत यस क्षेत्रमा काम गर्दै आएका छन्, तर बाल संरक्षणका लागि संयन्त्र निर्माण हुन नसक्दा समस्या कम हुन सकेको छैन। यति ठूलो संख्या
सङ्ख्यामा बालबालिकाहरू कहाँ हराइरहेका छन् र उनीहरूलाई कहाँ पुर्याइन्छ भन्ने बारे सरकारले गहन अनुसन्धान गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। सरकारी तथ्याङ्क अनुसार प्रत्येक वर्ष बालबालिका हराउने सङ्ख्या बढ्दै गएको छ। यसलाई रोक्न जनचेतना जगाउने तथा हराएकाको खोजीको काम पनि नभएको होइन, तर हराउनेको सङ्ख्या भने कम हुनुको साटो बढ्दै गएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, बालबालिका हराउनबाट जोगाउन के गर्नु पर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। आफ्नो बालबालिकाको केयर गर्नु पर्यो, साथमा राख्नु पर्यो। कहिलेकाहीँ कतै जानु परेमा आफ्नो बालबालिकालाई आफूले चिनेको आफ्नो आफन्तहरूकोमा छोड्नु पर्यो। नानीहरूलाई एक्लै छोड्नु मिलेन। इमर्जेन्सी कतै जानु पर्दा आफन्तहरूकोमा छोडेर जाँदा राम्रो। त्यो बाटोमा कसैले केही भेटेर दियो भने अरूले दिएको खानु हुँदैन भनेर आफूले सिकाउनु पर्यो। परिवारका सदस्यहरूले घरबाट निस्किँदाखेरि कुनै काममा बाहिर जाँदाखेरि आफन्तको विश्वासिलो मान्छेको जिम्मा लगाएर जाने, सकेसम्म आफ्नै घर परिवारकै एकजना सदस्यलाई उसको हेरचाहमा राख्ने। बालबालिकालाई त्योभन्दा पनि अर्को एउटा कुरा भनेको नचिनेको नजानेको मान्छेले दिएको खानेकुरा उसले बोलाएर लला फकाइ गर्दाखेरि पनि नचिनेको सङ्गतिसँग नजानु भनेर सम्झाउने। अभिभावक नै जिम्मेवार हुनुपर्छ र आफू कहीँ जाँदाखेरि आफूले चिने जानेको मित्रले आफ्नो चिनजानको मान्छेलाई जिम्मा लगाएर जानुपर्छ। अर्को कुरो के भन्दाखेरि अब आफूभन्दा अलग हुँदाखेरिको सङ्गत फर्केर आउने विश्वासिलो मान्छेको साथ लगाएर पठाउनुपर्छ। त्यत्तिकै छोड्दाखेरि अलिक गाह्रो हुन्छ, किनभने बालबालिका हराउने सिस्टम अहिले अलिक बढेकै देखिन्छ। अब यसमा चाहिँ कसैले ललाइ फकाइ गरेर अब केही कुरा खानेकुरा दिएर लठ्याएर बच्चाहरूलाई चाहिँ अपहरण गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ बालबालिकालाई चाहिँ सबैभन्दा ठुलो कुरो चङ्खो चलाएको भनेको आफूमै जिम्मा हुनुपर्ने। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि यमन सहर वरिपरि लडाई हुँदा यमनी समर्थक दर्जनौं लडाकुको मृत्यु। युएई र साउदी गठबन्धन हुथी विद्रोहीमाथि थप आक्रामक बन्दै। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजको खेलमा नेपाल पुलिसको जित। च्यासल युथ क्लब 2-1 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। हिजो 16.30 अङ्कले गिरावट आएको नेप्से परिसूचक आज सोही गतिमा गिरावट भएर निरन्तर पाएको छ। आज नेप्से परिसूचक 22.11 अङ्क घटेर 2813.47 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.51 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.66 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.40 अङ्कले गिरावट आएको छ। आज कारोबारमा आएका 223 कम्पनीको 65,20,000 किता सेयर 3 अर्ब 47 करोड 11,09,000 रुपैयाँको खरिद बिक्री भएको छ। यस्तै नेप्से परिसूचकसँगै कारोबार रकममा समेत आज गिरावट आएको हो। डेसोमले आफ्ना डिलर दाईहरूलाई सम्मान गरेको छ। महेन्द्रनगर सर्भिस सेन्टरमा एक कार्यक्रमको आयोजना गरेर उनीहरूलाई सम्मान गर्नुका साथै पुरस्कार वितरण समेत गरिएको कम्पनीले जनाएको छ। महेन्द्रनगरमा डिसहोम र डिसहोम फाइबर नेटको बिक्री र बिक्रीपछि ग्राहकलाई उत्कृष्ट सेवा पुर्याउने अतरियाका एसके लाइट हाउस, अतरियाका उग्रतारा बिजुली भण्डार, धनगढीका लामा ट्रेडर्स, महेन्द्रनगरका केपी इन्टरप्राइजेस, पुनर्वासका अधिकारी इलेक्ट्रिक, वाडीका आर्या इलेक्ट्रोनिकलाई उपहार स्वरूप
एक थान ल्यापटप प्रदान गरिएको छ। साथै बिक्रीपछिको उत्कृष्ट सेवा प्रदान गर्ने डिलर दाईहरूलाई कम्पनीका सेल्स अफिसर कमल रिमालले प्रशंसा पत्र सहित सम्मान गरेका छन्। कार्यक्रममा कैलाली र कञ्चनपुरका डिस्ट्रिब्युटर डिलर दाईहरू र कम्पनीका क्षेत्रीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज बस्ने भनिएको प्रतिनिधि सभाको बैठक पुनः स्थगित। एमसीसीको अन्यल र प्रतिपक्षीको अवरोधले संसद बैठक बन्धक बन्दै। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाद्वारा पटक पटक बजेटमा यथार्थ योजना नआउँदा बजेट दिन नसकिएको अर्थ मन्त्रालयको जवाफ। सरकारले अन्याय गरेको बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितको गुनासो। तत्काल चलन चल्तीको मूल्यमा मुआब्जा पाउनुपर्ने माग। यमन सहर वरिपरि लडाई हुँदा यमनी समर्थक दर्जनौं लडाकुको मृत्यु। युएई र साउदी गठबन्धन हुथी विद्रोहीमाथि थप आक्रामक बन्दै। रसाइदी स्मारक डिभिजन लिग अन्तर्गत आजको खेलमा नेपाल पुलिसको जित। च्यासल युथ क्लब 2-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।